भारत सरकारको स्वामित्वमा रहेको लाइफ इन्सुरेन्स कर्पोरेसन अफ इन्डिया एलआइसीले लगानी गरेका कम्पनी धराशायी बनेपछि एलआइसी पनि टाट पल्टिने अवस्थामा रहेको खबर विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएका थिए। कतिपयले त यसको असर एलआइसी नेपालमाथि पनि पर्ने शंका समेत व्यक्त गरिरहेका छन्। तर बिमा कम्पनीले भने एलआइसी नेपालमाथि कुनै असर नपर्ने प्रष्ट पारेको छ। होइन, उनीहरूले लिएर आएको पैसा जति पहिले आएको जोइन्ट भेन्चरमा आएका हुन्, जोइन्ट भेन्चरमा आइसकेपछि उनीहरूले जे म अहिले मैले भनेको छु, उनीहरूले लगानी गराएको छ, हामीले त्यो लगानी सुरक्षित बन्छ। उनीहरूले यदि हामी लान चाहियो भने हाम्रो प्रक्रिया अनुसार नियमअनुसार हाम्रो भित्रपत्र उसमा उनीहरू सेट बेचेर जाने नै हो। त्यसले खासै त्यो त्यसले असर पार्छ जस्तो मलाई लाग्दैन। माउ कम्पनी भए तापनि हाम्रो उसको यहाँ छुट्टै लगानी हो, हामीले त्यसको निगरानी बिहान नियम निकाली जहाँ भनेको छ त्यहीँ लगानी गरेको छ, उसको लगानी सुरक्षित। एलआइसी नेपालमा 55% लगानी एलआइसी इन्डियाको भए पनि यी दुवै छुट्टै कम्पनी हुन्। आफूहरूले कानुनको अक्षरशः पालना गरेकाले बिमाकर्ता तथा लगानीकर्तालाई चिन्ता नलिन एलआइसी नेपालले आग्रह समेत गरेको छ। एलआइसी अफ इन्डिया यस्तो हुँदैछ र नेपालमा पनि अब एलआइसी नेपाल बिग्रियो भनेर जुन प्रकारको एउटा हौवा आधारहीन तथ्य अगाडि सारियो, यसको पछाडि लगानीकर्ताहरूले र यस कम्पनीका ग्राहकहरूले आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। एलआइसी नेपालमा 55% सेयर, एलआइसी इन्डिया 25% विशाल ग्रुप र सर्वसाधारणको 20% सेयर रहेको छ। कम्पनीले चालु आर्थिक वर्ष 2076-77 पुष मसान्तसम्म 7.69 अर्ब कुल बिमा शुल्क आर्जन गरेको छ। यसैगरी करिब 62 अर्ब कुल जीवन बिमा सङ्कलन गरेको छ।